दर्शकबिन नमस्कार। तपाईले प्राइम टाइम्स टेलिभिजनको यो विशेष श्रृङ्खला निषेधाज्ञाको अहिलेसम्म हेरिरहनु भएको छ। हामी यो कोरोनाको दोस्रो लहर सुरु भएदेखि नै तपाईहरूलाई विभिन्न क्षेत्रको अपडेट दिइरहेका छौँ। यो दोस्रो लहरबाट हामीले कसरी मुक्ति पाउन सक्छौँ भनेर सजग पनि गराइरहेका छौँ, सरकारलाई झकझकाइरहेका पनि छौँ। र यो अहिलेको कोरोना जस्तो पहिलो लहरबाट हामीले फेस गरेर अगाडि बढ्यौँ र त्यसबाट जुन तवरबाट हामी पार पाउँदै अगाडि बढियो र फेरि दोस्रो लहर देखा पर्यो, जसमा केही सरकारका कमी कमजोरीहरूको कारणले गर्दाखेरि पनि यसको संख्या निरन्तर निषेधाज्ञा लगाएको 3 हप्ताभन्दा धेरै समय बितिसक्दा समेत यसको संख्यामा कुनै कमी आएको छैन। मृत्युको ग्राफ पनि करिब उस्तै देखिएको छ र अहिले खोपको कुराहरू अगाडि आइरहेको छ। तर पछिल्लो समय नेपाल सरकारले पनि कुनै प्रकारले खोपको लागि पहल गरिरहेको छैन। यद्यपि योभन्दा अगाडि गत सालको अन्तिमतिरमा भारतबाट पनि केही 10 लाख खोप अनुदानमा आएको थियो। त्यसबाहेक 8 लाख खोप चीनबाट अनुदानमा आएको थियो र सो खोप अहिले लगाउने दोस्रो चरणको दोस्रो डोज लगाउने प्रक्रिया पनि अगाडि बढिरहेको छ। सोही अनुसार विभिन्न व्यक्तिहरूले पाइरहेको अवस्था छ। अब यसैसँग जोडिएको हुन्छ संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जसको यस्ता सङ्कटको बेलामा चाहिँ राम्रोसँग सहकार्य भएन, कोअर्डिनेसन भएन भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। ती आपत्तिहरू पनि सर्वसाधारणहरूबाट आइरहेको अवस्था छ। अब देशले अथवा संघीय सरकारले यो खोप ल्याउनको लागि अहिले खासै कुनै पहल गरेको जस्तो देखिँदैन। यद्यपि कतिपय नगरपालिकाले, स्थानीय तहले भने खोपको लागि आफ्नो स्थानीय तहलाई सुरक्षित बनाउनको लागि विभिन्न पहल गरिरहेका छन्, जसमध्ये एउटा हो र सुरुवात पनि एउटा नगरपालिकाले गरेको छ, जसले आफैले खोप ल्याएर मेरा नागरिकलाई सुरक्षित बनाउँछु भनेर एउटा अभियान चाल्यो। सोही अनुसार यहाँ आएर, केन्द्रमा आएर स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई भेटेर पनि अनुमति मागिरहेको अवस्था छ। आज हामी यही खोपसँग स्थानीय तह जसले यो खोप ल्याउनको लागि अनुमति माग्दै केन्द्रको ढोका ढकढकाउन आइपुग्यो, रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापासँग कुरा गर्दैछौँ। सर, स्वागत छ। धन्यवाद। खुसी लाग्छ, तपाईको समाचारहरू केही दिन अगाडिदेखि पढ्दै थिएँ। खोप ल्याउनको लागि आफै अनुमति माग्दै यहाँसम्म आइपुग्नु भयो। के भइरहेको छ नि अहिले पहल? अहिले यो विश्व वास्तवमा आक्रान्त छ। जुन कोरोना भाइरस कोभिडको यो दोस्रो चरण नयाँ भेरिएन्ट सहित अहिले जुन भारतमा त्यसको प्रभाव निकै पर्यो र नेपालमा पनि भारतसँग खुल्ला सिमाना भएको कारणले गर्दा र नेपालीहरूको रोजगारको सिलसिलामा भारत जाने आउने क्रम बढी भएको कारणले गर्दा त्यसको प्रभाव नेपालमा अहिले चाहिँ परेको छ। र विशेष गरेर रामपुर नगरपालिका लुम्बिनी प्रदेशसँग जोडिएको र लुम्बिनी प्रदेश चाहिँ भारतको खुल्ला सिमाना भएको कारणले गर्दा त्यसको प्रभाव हाम्रो नगरपालिकामा पनि व्यापक रूपमा पर्यो। र हामीले गत वर्षदेखि नै यसको महामारीका धेरै कुराहरू बेहोरिसक्यौँ। विभिन्न किसिमका चाहिँ मतलब उपायहरू स्थानीय तहले आफ्नो साधन स्रोत सामर्थ्यले भ्याएसम्म गर्यो। सङ्घीय सरकार, प्रदेश सरकारले पनि केही पहलहरू गर्यो। तर तथापि जुन किसिमको चाहिँ हाम्रो प्री प्लान हुनुपर्ने हो, पूर्व तयारी हुनुपर्ने हो, त्यो तयारी चाहिँ भएन। र त्यही हिसाबले अहिले जुन नेपाल सरकारले, सङ्घीय सरकारले जुन किसिमको यो अलि पूर्व तयारी गर्नुपर्ने हो, वास्तवमा चाहिँ जनताहरूको जीव ज्यानको चाहिँ रक्षाको लागि त्यो अलि तयारी पुरा नभएको हो कि, र हामी स्थानीय तहका साथीहरू, स्थानीय सरकार पनि यो विषयमा अलिकति लाग्न पर्ने हो कि, किनभने वास्तवमा त्यहाँको प्रत्यक्ष जनतासँग जोडिएको भनेको सरकार भनेको स्थानीय सरकार हो। प्रत्यक्ष जनतासँग जोडिएको जनप्रतिनिधि भनेको स्थानीय तहका जनप्रतिनिधिहरू। त्यसले गर्दा त्यहाँको स्थानीय तहको समस्या वास्तवमा अरू जनप्रतिनिधिहरू भन्दा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई नै थाहा हुन्छ। र अहिले जुन किसिमको यो कोरोना भाइरसको जुन यो दोस्रो भेरिएन्टको महामारी छ, यसको प्रत्यक्ष असर हामी जनप्रतिनिधिहरू र त्यहाँका जनताहरूसँग भएको कारणले गर्दा हामीले अब पनि हामीले ढिलाइ गऱ्यौँ भने र सङ्घीय सरकारको मात्रै हामीले मुख ताकेर बसियो भनेदेखि यो महामारी अझै फैलिन सक्छ। र स्थानीय जनताहरूको सुरक्षाको लागि स्थानीय तहको पनि उत्तिकै चाहिँ मतलब अधिकार हुन्छ, कर्तव्य हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अस्ति 9 गते म रामपुरदेखि यहाँ काठमाडौँ आएर माननीय मन्त्रीजीसँग भेटेर यसको विषयमा कि सङ्घीय सरकारले यसको विषयमा छिटो चाहिँ पहल गर्न पर्यो, होइन भनेदेखि अरू सेक्टरहरूलाई पनि, स्थानीय पालिकाहरूलाई पनि यो अनुमति दियो भने हामी हाम्रो तर्फबाट कोसिस गर्छौँ हामीलाई अनुमति दिनुहोस् भन्न यहाँ आएको। अब जवाफ चाहिँ के आयो? मन्त्रीबाट आश्वासन आयो अथवा होइन तपाईँहरूको काम हुन्छ नै, अथवा अनुमति एक प्रकारले दिइसकियो भन्ने खालको केही आयो आश्वासन? मन्त्रीजी पोजिटिभ नै हुनुहुन्छ। मन्त्रीजीले अब यसका विधि विधानका कुराहरू केही अप्ठ्यारा होलान्,
तथापि चाहिँ अब स्थानीय तहले आफ्नो किसिमबाट पहल गरेर ल्याउन सक्यो भनेदेखि हामीले गर्ने प्राविधिक सहयोग र आर्थिक सहयोग पनि गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। तथापि अहिलेसम्म यो चाहिँ मतलब अब जुन किसिमको एउटा विधानका कुराहरू छन्, कार्यविधिका कुराहरू छन्, त्यो चाहिँ अहिलेसम्म नबनेको कारणले गर्दा हामी अझै पनि अन्यलमा छौँ। त्यसले गर्दा हामीले के भन्न खोजेको भने अब यो सङ्घीय सरकार अथवा स्वास्थ्य मन्त्रालयले एउटा लिखित रूपमा एउटा कार्यविधि बनाएर स्थानीय पालिकाहरू अथवा अन्य सेक्टरहरू, प्राइभेट सेक्टरहरूलाई समेत चाहिँ यो किसिमको चाहिँ यो अथोरिटी दियो भनेदेखि हामीले हाम्रो किसिमबाट चाहिँ पहल गरेर ल्याउन सकिन्छ भन्ने हामीलाई लाग्छ। यो केन्द्र सरकारले पनि पहल गरिरहेको छ। आफ्ना विभिन्न कूटनीतिक निकायहरू, दात्री राष्ट्रहरूलाई, छिमेकी राष्ट्रहरूलाई पहल गरिरहेको छ, आग्रह गरिरहेको छ। खोप खरिदको लागि पनि आग्रह गरिरहेको छ, त्यसबाहेक अनुदानको लागि पनि आग्रह गरिरहेको अवस्था छ। तर केन्द्र सरकारले पनि सकिरहेको छैन। तपाईँहरूले एउटा स्थानीय तहले कसरी सम्भव भयो? यो चाहिँ त्यत्तिकै आँट मात्र हो अथवा एउटा लोकप्रियताको लागि मैले ल्याउँदैछु तर ल्याउने भनेको पहल गरेको सकिनँ मैले, सम्भव भएन भनेर यो प्रकारको प्रचारबाजी गर्न हो, अथवा तपाईँहरूले पनि केही अरू थप प्रक्रिया अगाडि बढाउनु भएको छ जो केन्द्र सरकारभन्दा अगाडि बढेर? यो सबैभन्दा ठुलो कुरा इच्छा शक्ति पनि हो। अब जबसम्म हामीले अनुमति पाइँदैन तबसम्म हामी खुम्चिएर बस्ने आफ्नो बाध्यता थियो भने स्थानीय तह पनि एउटा सरकार हो, एक लेभलको सरकार भएको कारणले गर्दा जुन किसिमले गभर्मेन्टले आफ्नो पहल गरेछ, विभिन्न कूटनीति मार्फत गरेछ, विभिन्न किसिमका सेक्टरहरू मार्फत सङ्घीय सरकारले गरेछ, अथवा अनुदानमा आइसकेपछि मात्रै हामी ल्याउने र लगाउने भन्ने सोच पनि होला, अथवा विभिन्न किसिमका कुराहरू होला। अहिले हामीलाई मलाई लाग्छ यो सङ्घीय सरकारले जुन किसिमको अलिकति पहल गर्न पर्ने हो, अलिक छिटो चाहिँ त्यो खोप ल्याएर चाहिँ जनताहरूलाई चाहिँ खोप लगाउनु पर्ने हो। यो कता कति चाहिँ लिङ्गरिङ भएको हो कि आफू कतै कतै यो चाहिँ मतलब राज्य सत्ताको रूपमा अल्झिएको हो कि त्यो कारणले गर्दा पनि कमसेकम हामी स्थानीय लेभलबाट गर्न सक्यो भने हामी पनि सक्छौँ भन्ने आँटको साथ हामी आएको। यहाँ कुनै लोकप्रियता होइन, यो जनताको चाहिँ मतलब सुरक्षाको, जीवधनको चाहिँ सुरक्षाको लागि चाहिँ त्यो एउटा हामी स्थानीय तहका जनप्रतिनिधिहरूको पनि प्रमुख भूमिका भएको कारणले गर्दा त्यो भूमिका निर्वाह गर्नको लागि हामी यहाँ आएको। अब तपाईँहरू यहाँसम्म आउनुभन्दा अगाडिपट्टि तपाईँहरूले केही न केही तयारी त गर्नुभएको छ, खोप ल्याउनको लागि पहल त गर्नुभएको छ। केही हाम्रा साथीहरू, हामी साथीहरू जो चाहिँ एउटा अन्तर्राष्ट्रिय खोप निर्माण गर्ने ठाउँसम्मको पहुँच केही साथीहरूसँग हाम्रो पनि छ र हामी उहाँहरूसँग समन्वय गरेको कारणले गर्दा स्थानीय सरकारले पनि त्यो किसिमको चाहिँ एउटा सङ्घीय सरकारसँग अथवा मन्त्रालयसँग अनुमति लिन सक्यो भनेदेखि र भारतबाट निर्यात गर्ने कुराहरूमा पनि यो सरकारले चाहिँ पहल गर्यो भनेदेखि हामीले हाम्रो चाहिँ मतलब साधन स्रोत प्रयोग गरेर स्थानीय सरकारले जनप्रतिनिधिको सेवा सुविधा कटौती गरेर हाम्रो स्थानीय तहको जुन किसिमको एउटा विकास निर्माणका बजेटहरू कटौती गरेर भए पनि हामी त्यो किसिमको चाहिँ मतलब एउटा खोप ल्याउनको लागि सक्षम छौँ भन्ने मलाई लाग्छ। भनेको तपाईँहरूले अब ल्याउने खोप भनेको भारतबाटै हो? अहिले हाम्रो चाहिँ कुराकानी भइरहेको भारतसँग र अन्यथा केही चाहिँ चाइनाका साथीहरूसँग पनि हाम्रो त्यो लेभलको एउटा केही कुराहरू भएको छ। भनेको त्यसमा पनि सकारात्मक छ। अब यहाँबाट अनुमति पाउने बित्तिकै तपाईँहरूको प्रक्रिया हामी कोसिस गर्छौँ किनभने यो उता पनि सकारात्मक चाहिँ मतलब एउटा सन्देश आएको छ र यो भारत सरकारले अहिले जुन किसिमको एउटा निर्यात गर्ने कुराहरू केही हदसम्म रोकिएको अवस्था छ, तैपनि अब यो गभर्मेन्ट टु गभर्मेन्टका कुराहरू मिल्यो भनेदेखि हामीले हाम्रो साधन स्रोत प्रयोग गरेर त्यसलाई चाहिँ ल्याउने हाम्रो। मैले एउटा कुरा बुझ्न खोजेको, जस्तै केही समय अगाडि पनि खोप ल्याउने भनेर रकम पनि बुझाइसकिएको अवस्था थियो यहाँ केन्द्र सरकारले, तर बिचमा अर्को एजेन्ट अथवा बिचौलिया घुसेर सिधै गभर्मेन्ट टु त्यो जुन खोप उत्पादन गर्ने कम्पनी हो त्यससँग चाहिँ डिल हुन पाएन, ताकि वर्षौँदेखिको रिलेसन पनि टुटायो त्यो बिचौलियाले गर्दाखेरि। अब तपाईँहरूकोमा पनि त त्यो सम्भावना हुनसक्छ नि फेरि? यो जहाँसम्म लाग्छ यो कमिसनको कुरा हो। यो केही मलाई लाग्छ अहिले गभर्मेन्टले तोकेको $4 कुरा छ। अहिले भारत सरकारमा जुन किसिमको प्रोडक्ट भएको छ उसले चाहिँ $6 कुरा गरिरहेछ, तर यहाँ आइपुग्दा अहिले $10 कुरा आइरहेछ। यो अल्झिनुको कारण कता कति चाहिँ यो चाहिँ कमिसनको कुराहरूले गर्दा अड्किएको हो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीहरूले स्थानीय तहले सिधै चाहिँ सम्पर्क राख्न सक्यो भनेदेखि त्यहाँ कसैलाई कमिसन पनि दिनु परेन र सिधै चाहिँ जो चाहिँ उत्पादन गर्ने कम्पनी हो, सप्लायर कम्पनी हो, त्यसले पनि सिधै हामीसँग कुरा गर्नु पर्यो, बिचमा बिचौलिया पनि भएन। यो मानेमा पनि काम गर्न सहज हुन्छ भन्ने हामीलाई लाग्छ। तपाईँहरूले लिएर आउने खोप चाहिँ अहिलेसम्मको टेन्टेटिभ हिसाब गर्दाखेरि एउटा खोपको प्रति डोज कति पर्ला? अहिले त्यही $4 देखि $6 को कुरा आएको छ। भनेको यहीँसम्म आइपुग्दाखेरि? हजुर। अब जस्तै यस बाहेक अब प्राविधिक कठिनाइहरू पनि छन्, भण्डारण गर्ने कुराहरू पनि छन्, त्यसलाई केही तयारी गरिरहनु भएको छ? यसको त्यो जुन भारतबाट आउने कोभिसिल्ड र कोभ्याक्सिन दुईटा खोपहरू, यसको लागि मेन कुरा टेम्परेचर मेन्टेनको कुरा हुन्छ। यसलाई 2 देखि 8 डिग्री सेल्सियसको टेम्परेचर मेन्टेन गर्न सक्यो भनेदेखि त्यसलाई राख्न सकिन्छ र भण्डारणको लागि पनि त्यति ठुलो अप्ठ्यारो होइन। 2 देखि 8 डिग्री सेल्सियस भनेको योभन्दा पहिला पनि एक लेभलको खोप त स्थानीय तहले लगाइसक्यो,
त्यहीँका जनशक्तिले चाहिँ मतलब प्रयोगमा ल्याइसके भनेदेखि त्यति ठुलो अप्ठ्यारो हो जस्तो मलाई लाग्दैन। अब यो त्यहाँ चाहिँ हजुरको रामपुर नगरपालिकामा चाहिँ अहिले खोप लगाउन जुन 18 वर्षभन्दा मुनिकोलाई चाहिँ खोप नलगाउने भन्ने छ, त्योभन्दा माथि उमेर समूह चाहिँ जनसङ्ख्या कति छन्? केही तपाईँहरूले त्यो प्रकारका तयारी पनि अगाडि बढाइरहनु भएको होला? जस्तै अहिले सङ्ख्या चाहिँ हजुरहरूले 50,000 भनिरहनु भएको छ, त्यो सङ्ख्याले पुग्ला नपुग्ला? यो हाम्रो रामपुर नगरपालिकाको जनसङ्ख्या करिब करिब 50,000कै पेरिफेरीमा छ। त्यसले गर्दा हामीले माग पनि 50,000कै गरेका छौँ। अच्छा। र अब यो नेपाल सरकारको मापदण्ड अनुसार कति वर्षदेखि कति वर्षसम्मको बच्चाहरूलाई लगाउने अथवा त्योभन्दा माथिकोलाई कति लगाउने भन्ने कुरा त जुन मापदण्ड छ त्यसलाई आधार मानेर हामी लगाउने। हामी पनि के भने सङ्घीय सरकारको मापदण्डभन्दा बाहिर गएर गर्न खोजेका पनि छैनौँ। त्यो त सङ्घीय सरकारले एउटा चाहिँ त्यही भएर तपाईहरु स्वास्थ्य मन्त्रालय पनि आउनुभयो। अब यहाँबाट अनुमति पाउनुभयो भने तपाईहरुले कति समयभित्रमा हजुरको गाउँठाउँमा अथवा हजुरको स्थानीय तहसम्म त्यो खोप पुर्याउनुहुन्छ नि? अब यो पहिला कुरा नेपाल सरकारले भारत सरकारसँगको कुराहरू गर्नु पर्यो। जुन चाहिँ भारत सरकारले निर्यात गर्ने कुराहरू छ त्यसको चाहिँ त्यो स्वीकृति हुनु पर्यो र नेपाल सरकारले पनि स्थानीय पालिकाहरूलाई त्यो किसिमको एउटा अथोरिटी दिएर गयो भनेदेखि हामी जहाँसम्म लाग्छ यो ठ्याक्कै समय त भन्न सकिन्न। अब इन्डियामा पनि यो किसिमको सङ्क्रमणको सङ्ख्याहरू अलि बढिराखेको कारणले गर्दा उसलाई पनि त्यहाँ चाहिने आफ्नो प्रोडक्टले त्यहाँ कतिसम्म भ्याउँछ र त्यहाँ अहिले हामीले बुझेअनुसार हामी करिब करिब यो चाहिँ मिल्यो भने छिटो मिल्यो भने हामी करिब करिब 1 महिना भित्रमा हामीले हाम्रा जनताहरूलाई खोप लगाउन सक्छौँ भन्ने चाहिँ छ। तर अत्यन्तै कठिनाइ छ नि, यसो हेर्दाखेरि पनि केन्द्र सरकारले पनि निरन्तर रूपमा पहल गरिरहेको छ, अनि त्यसमाथि अझै भारतले निर्यातमा रोक लगाइरहेको अवस्था छ। यो अवस्थामा त अब फेरि सरकारले यदि चाहन्थ्यो भने त योभन्दा अगाडि नै पहिले नै भारत सरकारसँग कुरा गर्न सक्थ्यो होला, तर यति बेलासम्म पनि त्यो अवस्था सिर्जना भइरहेको छैन। हो, यही भएको कारणले गर्दा यो ढिला किन भयो त? ढिला हुनु कारणहरू के हो त्यो पनि बुझ्नु जरुरी छ। भने तपाईँहरूले जस्तै तपाईँहरूले यदि स्वास्थ्य मन्त्रालयबाट अनुमति पाउनुभयो र तपाईँहरू त्यहाँ गएर तपाईँहरूले लिएर आउने के सिरम इन्स्टिट्युटबाट हाम्रो 2-3टा कम्पनीहरूसँग हाम्रो कोर्डिनेसन भइरहेको छ। अब तपाईँ कम्पनीबाट तपाईँहरूले सिधै एग्रिमेन्ट गर्ने अनि पे गरेर त्यसपछि लिएर आउन पाउनुहुन्छ कि पाउनुहुन्न? त्यो त्यसको लागि त खासै त्यो त्यही भएर हामीले के भनेको भने जुन किसिमको नेपाल सरकारले एउटा अथोरिटी दिन्छ त्यो चाहिँ भारत सरकारसँगको समन्वय गरिदिनु पर्यो। त्यसपछि हामीले ल्याउने कुराहरू त हाम्रो आफ्नो किसिमबाट ल्याउन सक्छौँ। भनेको निर्यात मात्र छुट दिन पर्यो? निर्यात छुट दिनु पर्यो। त्यो त अत्यन्तै कठिन छ। त्यो त गभर्मेन्टले गरिदिनु पर्यो नि, त्यो त हाम्रो पहुँचले नपुग्ला। त्यो त गभर्मेन्टले त्यो लेभलको सम्झौता त गभर्मेन्टले गरिदिनुपर्छ। अब मैले योसँगै अब खोपसँगै जोडिएको कुरा हुन्छ। अब खोप किन्नको लागि बजेट स्रोत व्यवस्थापन, आर्थिक स्रोत व्यवस्थापन चाहिँ अब हजुरहरूले कसरी सोच बनाइरहनु भएको छ? रकमान्तर गरेर हो अथवा जुन त्यहाँका बासिन्दाहरूसँग स्थानीयवासीहरूसँग चाहिँ रकम उठाएर हो अथवा कसरी अगाडि बढ्ने तयारी गरिरहनु भएको छ नि त्यो आर्थिक स्रोत व्यवस्थापनको लागि? यसले त्यति धेरै अप्ठ्यारो पार्ला जस्तो मलाई लाग्दैन। किनभने पहिला कुरा हामीसँग एउटा कोभिड जुन चाहिँ एउटा कोष छ त्यसमै पनि हामीसँग करिब करिब 1.5 करोड पैसा हामीसँग नगरपालिकासँग छ र अहिले यो जुन किसिमको यो कोभिडको कारणले गर्दा जुन विकास निर्माणका कामहरू हुनुपर्ने त्यो पनि रोकिएको अवस्था छ। अहिले सबै विकास निर्माणका कामहरू ठप्प छ। करिब करिब 60% कामहरू चाहिँ मात्रै भएको छन् भने बाँकी रहेका योजनाका कामहरू विकास निर्माणका कामहरू रोकेर भए पनि हामीले त्यो बजेटलाई रकमान्तर गरेर शीर्षाङ्कन्तर गरेर पनि हामीले चाहिँ त्यो ल्याउने तयारी हो। किनभने सबैभन्दा ठुलो भनेको त जनताको जीवधनको कुरा हो। मान्छे सुरक्षित भयो भने मान्छेको स्वस्थ रहने विकास पछिल्लो वर्ष पनि गर्न सकिन्छ। त्यही व्यक्तिले विकास गर्छ भनेदेखि हामी अहिले यो चाहिँ विकासका कुरा भन्दा जनताको चाहिँ मतलब ज्यानको चाहिँ कुरा ठुलो हो भन्ने चाहिँ लाग्छ। र अन्य ठाउँबाट पनि अहिले विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट पनि तपाईँले यो काम गर्न लाउनु भएको रहेछ भनेर केही संस्थाहरूले पनि त्यो बजेटहरूको चाहिँ मतलब तयारी गर्नुभएको छ। विभिन्न ठाउँहरूबाट विदेशतिर हुने साथीहरूले पनि हामीलाई चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ र हामी पनि हेर्छौँ। फेरि के छ भनेदेखि कतिपय सबै खर्च चाहिँ स्थानीय तहले गर्नुपर्छ भन्ने पनि छैन। कतिपय सक्नेले आफैले पनि उहाँहरूले चाहिँ हामी चाहिँ पैसै तिरेर भए पनि लाउँछौँ भन्नुभएको छ। हामी त्यसलाई छुट्याउँछौँ, क्याटेगोरी छुट्याउँछौँ। कसले चाहिँ पैसा तिरेर लाउन सक्नुहुन्छ, कसले सक्नुहुन्न, अथवा कति % नगरपालिकाले गर्छ, कति % चाहिँ त्यहाँको पब्लिकले गर्छन्। त्यो हिसाबले हामीले छुट्याइसकेपछि हामीले त्यसको चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर हामी चाहिँ खोप लगाउँछौँ। अब मैले यो कुरा पनि फेरि जोडौँला। अब मैले खास तपाईँहरूले स्थानीय तहको पहुँच त्यो कम्पनी जो खोप उत्पादन गरिरहेको छ त्यो कम्पनीसँग सिधै पहुँच पुगिरहेको अवस्था छ, तर केन्द्रले त्यो बाटो सिर्जना गर्न सकिरहेको छैन। अब तपाईँहरूले केन्द्रलाई सहयोग गर्न सम्भव हुन्छ कि हुँदैन होला?
अब स्थानीय तहभन्दा त केन्द्रै ठुलो हो होइन, उसको पहुँच अझै होला। तैपनि हाम्रो के हो भने त्यहाँ भएका केही साथीहरू जसको चाहिँ त्यहाँका चाहिँ कम्पनीसँग सम्पर्क छ, त्यो सम्पर्क भएको कारणले गर्दा के छ भने नेपाल सरकार र भारत सरकारसँगको बिचको समन्वय भयो र यो निर्यात गर्ने बाटो भयो भनेदेखि हामीले यहाँ खरिद गरेर त्यहाँसम्म पुर्याउनको लागि हामीले चाहिँ सहयोग गर्छौँ भन्ने भएको कारणले गर्दा हामीले यो किसिमको चाहिँ मतलब प्रयास गरेको पनि हो। अब जस्तै यो जति पनि खरिदका सार्वजनिक खरिदका कुराहरू आउँछन् त्यस पछाडि अनियमितता लगायतका अन्य कुराहरूमा धेरै प्रश्न उठ्छ। अब तपाईँहरूले कुन माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाउनुहुन्छ? अब टेन्डर आह्वान गर्ने भन्ने त हुँदैन होला। अब हजुरहरूले आफैले खरिद गरिसकेपछि त्यसमा स्वाभाविक रूपमा प्रश्न उठ्नु पनि स्वाभाविक नै हो, सबैले राम्रो मान्छन् भन्ने पनि हुँदैन। यो विषयमा यो नेपाल सरकारले आफूले तोकेको एउटा मापदण्ड छ। कम्पनीले एउटा मूल्य निर्धारण गरेका हुन्छ, त्यही कम्पनीले मूल्य निर्धारण गरिसकेपछि अहिले तपाईँले भने जस्तो अहिले बिचौलिया परेन, सिधै कम्पनीको कुन रेट छ त्यसको स्पेसिफिकेसन माग्छौँ हामी। दर रेट मागिसकेपछि त्यो दर रेट अनि चाहिँ यहाँ चाहिँ हामी चाहिँ मन्त्रालयमा बुझाउँछौँ यो दर रेट छ, यो दर रेटमा हामी चाहिँ त्यो यो चाहिँ खोप ल्याउन चाहिँ हामी तयार छौँ र यसको चाहिँ बजेट हामीले व्यवस्थापन गरेका छौँ भन्ने किसिमले हामी गइसकेपछि अब यहाँबाट सङ्घीय सरकारबाट अथवा मन्त्रालयबाट स्वीकृति भइसकेपछि हामी बल्ल त्यो गर्छौँ। यसमा चाहिँ बिचौलिया ल्याउने कमिसनका कुराहरू भन्ने कुरा कहीँ पनि जोडिँदैन। अब यो खोपको कुरा अहिले यहीँ थाती राखौँ। म कोरोनाको यो दोस्रो लहरलाई सम्झिन चाहन्छु र त्योभन्दा अगाडि पहिलो लहरबाट अहिले आलोचना सरकारले, प्रदेश सरकारले र स्थानीय तहले पनि के खेपिरहेको छ भने पहिलो लहर आयो, त्यस पछाडि लामो समय लकडाउन भयो, त्यति बेला पनि कुनै तयारी भएन, त्यस बिचमा पनि कुनै तयारी भएन जुन दोस्रो लहर आउनुभन्दा अगाडि, जसले गर्दाखेरि दोस्रो लहरले ठुलो मार पारिरहेको छ, सङ्क्रमण दर पनि बढिरहेको छ, मृत्युहरूको सङ्ख्या पनि बढिरहेको छ। पहिलो लहरबाट दोस्रो लहर मा पाठ सिक्ने भन्ने न स्थानीय तहले सिक्यो, न प्रदेश सरकारले सिक्यो, न केन्द्रले सिक्यो भनेर यो प्रकारको आरोप लागिरहेको छ। अब तपाईँको पाल्पा रामपुर नगरपालिकाको कुरा गर्दाखेरि के पहल गरिरहनु भएको छ अथवा त्यसबाट पहिलो लहरबाट पाठ सिकेर दोस्रो लहरमा कसरी अगाडि बढिरहनु भएको छ नि? यो सबैभन्दा पहिला हामीले जुन किसिमको आइसकेपछि मात्रै हामी तयारी गऱ्यौँ। हामीले अलि पहिला तयारी गर्नुपर्थ्यो। अहिले मैले भने जुन किसिमको यो चाहिँ मतलब हामीले यसको व्यवस्थापन गर्ने, जस्तै बाहिरबाट आउने रोजगारको सिलसिलाबाट आउने, भारतबाट आउनेहरूलाई त्यही चाहिँ कतै त्यसको बोर्डरमै यसको चाहिँ मतलब यसको एउटा होल्डिङ पोइन्ट बनाएर त्यही उनीहरूको पिसिआर टेस्ट गर्ने, चेक जाँच गर्ने र त्यसपछि मात्र सम्बन्धित पालिकाहरूमा चाहिँ गर्नुपर्ने हुन्थ्यो। यो चाहिँ प्रदेश सरकारले जो चाहिँ छिमेकी उनीहरूसँग जोडिएको छ त्यो प्रदेश सरकारले गर्न सकेन र सङ्घीय सरकारले पनि यो तयारी, यसको एउटा जीवन बुटी भनेकै वास्तवमा खोप हो र यसको खोप अहिले हामीले देख्यौँ त्यो त सुरुमै नेपालमा आएको होइन, यो त चाहिँ पहिला त चीनमा आयो, त्यसपछि अरू देशमा गयो, तर मात्रै नेपालमा आएको। यसको लागि पूर्व तयारी जुन किसिमले सरकारले गर्नुपर्ने हो त्यो तयारी सङ्घीय सरकार र प्रदेश सरकारले नगरेकै हो र स्थानीय सरकारले त जुन किसिमको हामीसँग साधन स्रोतहरू छ हामीले यही सुरक्षाका मापदण्डहरू अपनाउने हो, मान्छेको सामाजिक दूरीका कुराहरू गर्ने हो, रोग लागिसकेपछि तिनीहरूलाई राख्ने चाहिँ मतलब एउटा चाहिँ होम आइसोलेसनका कुराहरूको व्यवस्थापन गर्ने हो, यी कुराहरू सबै चाहिँ स्थानीय तहबाट हामीले गरेका छौँ। अहिले पनि हेर्नुहुन्छ भनेदेखि हामीले रामपुर नगरपालिकाले यो 15वटा बेडको चाहिँ छुट्टा छुट्टी वार्डहरूमा जो चाहिँ हाम्रो नगरपालिकामा भएको एउटा पारदर्शिक हस्पिटल छ तैपनि उसको भौतिक संरचना पुरा नभइसकेको कारणले गर्दा कम्प्लिटली त्यहाँ सेवा दिन सकेको छैन। तैपनि हामीले वडाहरू जो चाहिँ अलिकति गाउँका दूरदराजहरू छन् त्यो हस्पिटलभन्दा पहुँच भएका ठाउँहरू छन् त्यसमा 5 बेडको चाहिँ आइसोलेसन बिस्तरा बेडहरू तयार गरेका छौँ। त्यहाँ चाहिँ हामीले यो कोभिड सम्बन्धीको डाक्टर साहबसँग सल्लाह गरेर चिकित्सकहरू त्यहाँ राखेका छौँ र हामीले अक्सिजनका ग्यासका सिलिन्डरहरू नगरपालिका आफैले किनेर त्यो सिलिन्डरको व्यवस्थापन गरेका छौँ। भनेदेखि अरू विभिन्न किसिमका सङ्घ संस्थाहरू त्यहाँ चाहिँ लायन्स क्लबहरू, रोटरी क्लबहरू, विभिन्न किसिमका क्लबहरूले पनि त्यहाँ सहयोग गरेको अवस्था छ। चेतनामूलक कार्यक्रमहरू चाहिँ त्यहाँ भएको छ। हामीले गर्ने भनेको अहिलेसम्मको अवस्था त हामीले जुन किसिमको निर्देशन छ त्यही अनुसार नै गरेको, त्यसले गर्दा त्यतिले मात्रै पुगेन। अहिले सङ्क्रमणको सङ्ख्या चाहिँ यो चाहिँ मतलब कम्युनिटी बेसमा पनि गइसकेको छ, त्यसले गर्दा यो धान्न दिन प्रतिदिन गाह्रो भएको अवस्था छ। अहिले चाहिँ प्रत्यक्ष त्यो मात्रै नभएर हामी जनप्रतिनिधि, अहिले मैले भने सबैभन्दा प्रत्यक्ष चाहिँ जनतासँग जोडिएको जनसरकार भनेको चाहिँ स्थानीय सरकार हो र जनप्रतिनिधि सबैभन्दा अहिले मान्यहरू चाहिँ अहिले यहाँ सरकारले हुइप जारी गरेर चाहिँ तपाईँहरूले काठमाडौँ नछोड्नुहोस्, हामी चाहिँ यो अवस्थामा छौँ भनेर चाहिँ सङ्घीय सरकार प्रदेश सरकारका चाहिँ मतलब मान्यहरू त्यति चाहिँ प्रत्यक्ष जनतासँग टच हुनुहुन्न। जति प्रत्यक्ष जनतासँग टच भएको छ भने हामी प्रत्यक्ष टच छौँ। अहिले हामीले हाम्रो हातले ती सङ्क्रमित लासहरूलाई उठाएर चाहिँ मतलब सब बानमा राखेको अवस्था छ। ती बिमारीहरू जो चाहिँ सङ्क्रमित बिमारीहरू छन् तिनीहरूलाई एम्बुलेन्समा राखेर हस्पिटलसम्म पुर्याएको अवस्था छ। यसरी यो अवस्थामा यो देखेर
यो देखेर अब हामीले केही न केही उपायहरू गर्नुपर्छ र सङ्घीय सरकारसँग गएर हामीले यो खोपको विषयमा कुरा गर्नुपर्छ। सकेसम्म हामीलाई छिटो उपलब्ध गराइदिनु पऱ्यो। होइन भने मैले मात्रै होइन, अहिले तपाईँले कुरा गर्नुभयो खोपको कुरा गर्दाखेरि अहिले थुप्रै चाहिँ मतलब पालिकाका साथीहरूले मलाई फोन गर्नुभएको छ। हाम्रो केही केही पहुँच चाहिँ त्यो औषधि ल्याउन सक्ने ठाउँसम्म भएको कारणले गर्दा नगरपालिकाले, रामपुर नगरपालिकाले यो किसिमको अलिकति पहिलो पहल गरेको हो र अहिले थुप्रै साथीहरूले पनि अत्यन्तै राम्रो कुरा हो भनेर भन्नुभएको छ। जुन किसिमको चाहिँ अहिले यो बाट जोगाउनको लागि विभिन्न ठाउँहरूबाट विदेशतिरबाट साथीहरूले थुप्रै सहयोग गर्नुभएको छ। त्यहाँ चाहिँ हाम्रो कालीगण्डकी फाउन्डेसन मार्फत अहिले लगभग 500 थान पिपी सेटहरू र 5000 मास्कहरू ल्याएर त्यहाँ विभिन्न पालिकाहरूलाई, रामपुर नगरपालिकालाई मात्र नभएर अरू छिमेकी पालिकाहरूलाई पनि सहयोग भएको छ। यसरी चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्थाहरू गरेका छौँ। जो बिमारी हुनुहुन्छ त्यो आइसोलेसन हस्पिटलसम्म पुर्याउनको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। हप्तामा 2 चोटिसम्म PCR टेस्ट गरेर चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई सहयोग गरेका छौँ। भने जो चाहिँ सङ्क्रमित भएर चाहिँ मान्छेले मृत्युवरण गर्छ उसको क्रिया खर्च बाबत हामीले 30,000 पनि एउटा चाहिँ मतलब एउटा राहत स्वरूप चाहिँ त्यो पनि उपलब्ध गराएका छौँ। यो भनेको हाम्रो लेभलबाट अहिलेसम्म हुने कुराहरू नै यही नै हो, तर यसले पुगेन। यसले नपुगेको कारणले गर्दा हामीले विकास बजेटका कुराहरू, हामीले पाउने पारिश्रमिकका कुराहरूलाई पनि त्यहाँ चाहिँ मतलब प्रयोग गरेर थुप्रै सङ्घ संस्था अहिले चाहिँ एउटा हेपर इन्टरनेसनलले हामीले यो काम सुरुवात गर्न लागिसकेपछि 15 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेर तपाईँहरूलाई चाहिँ हामी दिन्छौँ भनेर उहाँहरूले छुट्याइसक्नु भएको। मान्छे यो किसिमको एउटा उत्साह छ, यो किसिमको उत्साह छ। तर के भने यहाँ चाहिँ जुन किसिमको जसले चाहिँ सम्बन्धित निकायहरूले तत्त निकायले सहयोग गर्नुपर्ने ठाउँमा अलिकति गर्नुपर्ने ठाउँमा यो नभएको अवस्था चाहिँ छ। जस्तै अब पाल्पाको पूर्वी भेग रामपुर सदरमुकामबाट अत्यन्तै टाढाको दूरीमा पर्छ, दूरीको कुरा गर्ने भने अब अहिले स्थानीय तहमा अथवा अहिले जताततै यही केन्द्रमै पनि अक्सिजन अभावले गर्दाखेरि छटपटिएका कुराहरू, ती दृश्यहरू, ती समाचारहरू तपाईँले पनि पढ्नुभएकै होला। अब त्यहाँ अक्सिजन व्यवस्थापन गर्नको लागि अथवा यदि कसैलाई अलि गम्भीर प्रकृतिको कोरोनाबाट आक्रमण भएछ भने, श्वास प्रश्वासमा समस्या हुने लगायतका अलि गम्भीर प्रकृतिको लक्षण देखा पर्यो भने तपाईँहरूले त्यसको लागि तत्काल पहल गर्न सक्ने केही पाइला चाल्नु भएको छ? त्यो छ हामीसँग। मैले भने हामीसँग एउटा हस्पिटल छ, 55 बेडको हस्पिटल, प्रादेशिक हस्पिटल चाहिँ रामपुर नगरपालिकामै छ। तर त्यसको भौतिक संरचनाहरू कम्प्लिट नभएको कारणले गर्दा र त्यहाँको चाहिँ जनशक्ति पनि जुन किसिमको दरबन्दी हो त्यो दरबन्दी अनुसार नपाएको कारणले गर्दा केही समस्याहरू छन्। त्यसलाई सहयोग गर्नको लागि रामपुर नगरपालिकाले 5 लाख रुपियाँ त्यो हस्पिटललाई सहयोग गरेको छ। र अक्सिजन सिलिन्डरहरू अहिले रामपुर नगरपालिका आफैले 20वटा अक्सिजन सिलिन्डर किनेको छ भने अर्को चाहिँ त्यहाँको व्यवसाय साथीहरूसँग लायन्स क्लबले सहयोग गरेर करिब 20वटा, अर्को चाहिँ 20-30वटा जति चाहिँ त्यो ग्यास सिलिन्डरहरू, अक्सिजन सिलिन्डरहरू चाहिँ लगेर हामीले हस्पिटलमा बुझाएका छौँ। र चाहिँ अहिले नगरपालिकाले त्यो सिलिन्डरहरू, भ्याइएका सिलिन्डरहरूलाई भर्नको लागि चाहिँ नगरपालिकाले आफ्नै किसिमको साधन स्रोत प्रयोग गरेर पोखरा ल्याएर चाहिँ सिलिन्डर हिजो मात्रै पनि 20वटा करिब 20-30वटा सिलिन्डर चाहिँ भरेर लगेको छ। त्यसले गर्दा रामपुर नगरपालिकामा अहिलेसम्म त्यो जटिल अवस्था चाहिँ मान्छेहरूले चाहिँ उपचारै नपाएर, अक्सिजनका सिलिन्डर नपाएर, अक्सिजन नपाएर चाहिँ उपचार नपाएको अवस्था छैन। हामीले हाम्रो पहुँचले भ्याएसम्म पुगेसम्म हामीले त्यहाँको हस्पिटललाई पनि सहयोग गरेका छौँ। हामीले आफ्नै किसिमका चाहिँ मतलब मेडिकल सेन्टरहरू राखेर, स्वास्थ्य चाहिँ मतलब सेवा केन्द्रहरूमा चिकित्सकहरू राखेर पनि हामीले चाहिँ सेवा दिएको अवस्था छ। अब यो धेरै पाठ सिकायो यो दुईवटा लहरले, 1-1 वर्षको अन्तरालमा आएको यो लहरले राम्रो पाठ सिकाएको छ। कतिपय सुध्रिने क्रममा जस्तै हजुरहरूले जुन खोपको लागि अभियान चलाउनु भयो अनि आफ्नो स्थानीय तहमा, आफ्नो नगरपालिकामा चाहिँ अक्सिजनको अभावको कारणले, बेड अभावको कारणले गर्दाखेरि कसैले मृत्युवरण गर्न परेको अथवा उपचार नपाएका यी घटनाहरू चाहिँ छैनन् भनेर हजुर पनि भन्नुभयो। अब यो स्वास्थ्य प्रणाली त्यतिले मात्र त धान्दैन, हजुरले खोपभन्दा अगाडिपट्टि पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। यो स्वास्थ्य प्रणाली अझै व्यवस्थित गराउनको लागि आफ्नो स्थानीय तहमा त अहिले धेरै अधिकार दिएको छ। यो अवस्थामा के पहल गर्ने योजना बनाउनु भएको छ आगामी अब भोलिदेखि गर्ने योजनाको कुरा गर्दा? यो त हामीसँग करिब 15वटा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू छन्। विभिन्न वडाहरूमा, विभिन्न ठाउँहरूमा हामीले स्वास्थ्य सेवा केन्द्रहरू छन्। ती सेवा केन्द्रहरूलाई अलिकति चाहिँ मतलब चलायमान बनाउने, राम्रो दक्ष जनशक्तिहरू प्रयोग गर्ने र चाहिँ यो कोरोना भाइरस कोभिडबाट बच्नको लागि त अहिले सबैभन्दा अरू उपाय केही पनि रहेछ।
पहिला कुरा यी मान्छेको चाहिँ मतलब यो जनसम्पर्कको यो कनेक्टिभिटीहरूलाई अलिकति टाढा राख्ने, तर यो कतिसम्म गर्ने। अहिले यी यस्ता कामले गर्दा हेर्नुहोस् विकास निर्माणका कामहरू चाहिँ भएको छ। दैनिक ज्यालादारी मजदुरी गरेर चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ अहिले एउटा चाहिँ जीवन निर्वाह गर्नको लागि बेलुकाको छाक बिहानको छाक टार्नको लागि बडो अप्ठ्यारो अवस्था छ। त्यसले गर्दा यसको यो दीर्घकालीन उपाय भनेको अहिले हामीले देख्यौँ अरू देशलाई देख्दा पनि अहिले थुप्रै ठाउँहरूमा यो खोप एउटा चाहिँ अहिलेसम्म आएको भनेको यो खोप नै हो। त्यसले गर्दा यो खोपलाई कसरी चाहिँ हामीले आफ्नो पहुँचसम्म पुर्याउन सक्छौँ, जनतासम्म पुर्याउन सक्छौँ, यो नै मलाई लाग्छ। अरू त अहिले हामीसँग त यसको उपाय अरू औषधिहरू त खासै देखेको छैन। त्यसले गर्दा यसलाई मैले तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत पनि यो सङ्घीय सरकार र प्रदेश सरकारले जुन किसिमले अलि जति सक्दो छिटो चाहिँ गर्नुपर्ने त्यो चाहिँ गर्न पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। र अब के भने अब त्यो सकिएन भने यस्ता प्राइभेट सेक्टरहरूलाई र हाम्रा जस्ता चाहिँ मतलब जो चाहिँ चाहेका छन् अहिले थुप्रै पालिकाहरूले आफैले ल्याउने कुराहरू भएको छ, यिनीहरूलाई नै चाहिँ मतलब एउटा चाहिँ अधिकार दिएर चाहिँ गर्न सकियो भनेदेखि जहाँसम्म लाग्छ यो चाहिँ छिटै चाहिँ नियन्त्रणमा आउँछ भन्ने मलाई लाग्छ। अब तपाईँहरूको नगरपालिकामा पनि यही कोरोना नियन्त्रण गर्नको लागि चेन ब्रेक गर्नको लागि भनेर निषेधाज्ञा पनि लगाइएको अवस्था छ। यो अवस्थापछि फेरि प्रभाव पर्ने कुराहरू त छनै छ। त्यस बाहेकको जुन एउटा वर्ग हुन्छ अथवा सामाजिक दायित्वको कुरा हुन्छ, मानिसहरू निरन्तर रूपमा घरभित्र थुनिरहँदाखेरि त्यसले पार्ने प्रभाव, त्यस्तै गरेर दैनिक ज्यालादारी गर्ने ती मजदुरहरूको पीडाहरू, यिनीहरूलाई सम्बोधन गर्नको लागि के गर्नुभएको छ एकदमै छोटकरीमा बताइदिनुहोस्। अहिले त देखिया छ, अहिले एकातिर रोगले मान्छेहरू मरेको छ भने अर्कोतिर शोकले पनि मरेको छ। हाम्रो मेरैमा पनि त्यही एउटा घटना घट्यो। श्रीमानलाई चाहिँ कोरोना भाइरस लाग्यो भनेर चाहिँ मान्छेलाई उपचार गर्नको लागि अर्को ठाउँ ल्यायो, श्रीमतीलाई हार्ट एट्याक भयो। यस्ता समस्याहरू छन्। त्यसले गर्दा यसलाई जोगाउनुको लागि एउटा रोजगारका कुराहरू, एउटा चाहिँ मतलब उनीहरूलाई दिने सहानुभूतिका कुराहरू र यसलाई रोकथाम गर्नको लागि नगरपालिकाले गर्नुपर्ने विभिन्न किसिमका कामहरू, जस्तै अब यो अहिलेको अवस्था निकै जटिल छ। अहिले हामीले विकास निर्माणका कामहरू भएको छैनन्, कुनै चाहिँ एउटा रोजगारमा बसेका मान्छेले रोजगार नपाएको अवस्था छ। त्यसले गर्दा यसको लागि त सबैभन्दा पहिला यो रोगको रोकथामको लागि नियन्त्रण नै आवश्यक छ। त्यसपछि विकास निर्माणका कुराहरू त बिस्तारै गरिसकेपछि गर्ने कुराहरू त आफ्नो ठाउँमा नगरपालिकाले गर्ने कुराहरू हरेक ठाउँमा आफ्नो अनुसार मतलब क्षमता अनुसार यसलाई विकास निर्माणका कामहरूमा जोडेर त्यहाँका जनताको चाहिँ आर्थिक स्तर उन्नति गर्नको लागि, आर्थिक स्तर वृद्धि गर्नको लागि त विभिन्न किसिमको हामीले एउटा रोजगार युवा स्वरोजगारका कार्यक्रमहरू ल्याएका छौँ। एउटा कृषिमा चाहिँ मतलब जोड दिनुपर्छ भनेर एक उत्पादनका कुराहरू दिएका छौँ र त्यहाँका स्थानीयहरू जो चाहिँ बाहिरबाट आएका छन् तिनीहरूलाई प्राथमिकताको आधारमा हामीले उनीहरूलाई रोजगार दिएर काम गर्ने एउटा चाहिँ वातावरण तयार गरेका छौँ। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँहरूको यो जुन लोकप्रिय एउटा प्राइम टेलिभिजन छ, यसबाट तपाईँहरूले मेरा केही कुराहरू राख्ने एउटा मौका दिनु, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रमण बहादुर थापा, पाल्पा रामपुर नगरपालिकाका नगर प्रमुख अथवा मेयर, र उहाँले एउटा अत्यन्तै राम्रो पहल चालिरहनु भएको छ। खोप ल्याउनको लागि केन्द्रमा आएर स्वास्थ्य मन्त्रालयसँग, स्वास्थ्य मन्त्रीसँग भेटेर अनुमति मागिरहनु भएको छ र आफ्नो पहुँचले खोप ल्याउन सक्ने भनेर जुन इच्छा शक्ति देखाएर उहाँ अगाडि बढ्नु भएको छ, सफल हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। शुभकामना पनि दिन चाहन्छौँ।